दर्शक महानुभावहरु, विषम परिस्थितिमा असारको महिना तपाईं हाम्रो र सबैको लागि कस्तो रहनेछ? बाह्र राशिको लागि असार महिनाको मासिक राशिफल र भविष्यवाणी यो भिडियोमा हेर्नु होला। भिडियो अन्त्यसम्म हो। नमस्कार दर्शक महानुभावहरु, प्रेममा नै ठुलो भन्दा ठुलो शक्तिलाई पनि वशमा गर्ने ताकत राख्दछ, ताकत छ प्रेमले नै। प्रेमको कारणले नै गर्दा प्राप्त नभएको सिंहासन र पद प्रतिष्ठा पनि प्राप्त हुन्छ र प्रेमले नै संसार, प्रेम नै संसार जित्ने एउटा अस्त्र हो। प्रेम यदि सुदामामा त्यो दिव्य प्रेम थिएन भने भगवान श्रीकृष्ण जस्ता चाहिँ स्वयं परमब्रह्म परमेश्वर हुनुहुन्छ, उहाँलाई श्रीकृष्णको हातबाट चरण धुलाउने सौभाग्य प्रेमकै कारणले सुदामाले प्राप्त गरेका थिए। भाग्य र समय सधैँ परिवर्तनशील छ दर्शक महानुभावहरू। भाग्य एक जस्तो स्थिर भएर रहँदैन र समय पनि परिवर्तनशील छ। प्रत्येक पल डिफरेंट टाइपको छ र डिफरेंट फल लिएर हाम्रो अगाडिपट्टि आउँदछ। त्यसैले गर्दा भाग्य र पद प्रतिष्ठा, भाग्यमाथि अहमता कसैले पनि नजमाउँदा राम्रो हुन्छ। अहमता सबैको लागि विनाशको कारण हुन्छ, ढिलो चाँडो। त्यसैले गर्दा दर्शक महानुभावहरू, हामीहरूले प्रेमपूर्ण भावनालाई सबैमा, त्यो भावले सबै दुनियाँलाई हेरियो भनेदेखि सबै हाम्रो लागि अनुकूल हुन सक्दछन् र अहमता त्यागियो भने प्रेम आफै आउँछ। अहमता प्रेमको बाधक हो। कुनै पनि रूपको अहमता होस्, धनको अहमता होस्, पद प्रतिष्ठाको अहमता होस्, कुनै पनि अहमतालाई जबसम्म त्यागिँदैन प्रेमको प्राकट्य हुँदैन, प्रेम भाव विकसित हुँदैन। जबसम्म प्रेममा विकास हुँदैन अथवा प्रेमको भावनाको जागृत हुँदैन आत्माभित्र, दुनियाँ कुरूप देखिन्छ, क्रूर देखिन्छ र दुनियाँदेखि घृणा र विदेशना हुन्छ। यो सत्य हो। दर्शक महानुभावहरू, आज म उपस्थित भएको छु असार महिनाको मासिक राशिफल बाह्र राशिकोलाई लिएर। विषम परिस्थिति छ, मन अशान्त छ, संसार आक्रान्त छ, यस्तो बीचमा ग्रहहरूको चेन्जिङ पनि छ। अब 19 गतेबाट मङ्गल निज राशिमा, कर्कट राशिमा गोचर गर्दैछन्। 48 दिनसम्म यसको प्रभाव कस्तो रहनेछ हाम्रो तपाईँहरू बाह्र राशिको जातकहरूको लागि? सूर्य पनि असारको महिनामा मिथुन राशिमा, वृष राशिबाट मिथुन राशिमा गोचर हुनेछन्। दुइटै अग्निकारक ग्रहहरू हुन्, दुइटै अति प्रत्यक्ष रूपमा राज्यसँग सरोकार राख्नेवाला ग्रह हुन् र यी दुईटा ग्रहहरू एक आपसमा मङ्गल र सूर्यको जुन तादम्यता छ, यी आपसमा परस्पर कारक ग्रहहरू हुन्, एक अर्काका परिपूरक हुन् र सूर्य राजा हो भने सौर्यमण्डलको चाहिँ मङ्गल सेनापति हो। अहिले त्यो सेनापति मङ्गल राजा र मन्त्री दुइटैको हैसियतमा यो वर्षभरि, यो संवत्सरभरि रहनेछ क्रूर ग्रह। राज्य क्रूरताले भरिनेछ, दया प्रेम सद्भाव सम्झौता रहने छैन अनि यसमा नै सूर्यको अझै त्यसलाई ऊर्जाशील बनाउनको लागि त्यो तेज पुञ्ज, दुइटै अति शक्तिशाली ऊर्जाका पुञ्जहरू हुन् अनि यहाँबाट आउने ऊर्जाले, एनर्जीले हाम्रो जनजीवनमा प्रत्यक्ष प्रभाव पार्दछ र अब असारको महिना बाह्र राशिको लागि कस्तो छ यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँ प्रत्येक राशिका जातकहरूले भिडियो, म छोटो भिडियो बनाउने कोसिस गर्दछु धेरैजनाको, तर पनि जब राशि फल राखिन्छ
दर्शक महानुभावहरु छोटो बनाएर कुनै अर्थ नहोला, धेरै जनाको जिज्ञासा हुन्छ गुरुजी यो त भनिदिनु भएन भनेर फेरि तपाईहरुलाई प्रश्न गर्नुहुन्छ, तर एक दुई जना दर्शकहरुको चाहना हुन्छ कि ठक्क मेरो राशिको मात्रै यति भनिदिए हुन्थ्यो भन्ने, तर सबैलाई त्यसले तृप्ति मिल्दैन। अनि दर्शक महानुभावहरु कहीँजना एक दुईजना मित्रहरू जो हुनुहुन्छ, जो बहिराहरू हुनुहुन्छ, उहाँहरूको अनुरोध थियो भिडियो राम्रो लाग्छ तर साङ्केतिक भाषामा पनि तपाईँले यो भिडियो राखिदिनु भए हुन्थ्यो भन्ने अनुरोधहरू कमेन्टमा पनि र मेरो मोबाइलमा पनि म्यासेजहरू वाट्सएपमा गर्नुभएको थियो। म यसको लागि यहाँहरूलाई म जानकारी गराउँ, दर्शक महानुभावहरू मसँग प्राविधिक ज्ञान छैन, म प्राविधिक रूपमा बिल्कुल अपाङ्ग छु। अहिलेको आधुनिक जुन तकनिकीहरू छ अथवा प्रविधिहरू छ त्यसमा म पोख्त छैन। अनि यो मैले जहाँबाट भिडियो दिइराखेको छु, मेरो यो भिडियो तपाईँहरूसम्म यो च्यानलको माध्यमबाट तपाईँहरूसम्म पुर्याउनको मेरो लक्ष्य के भने, तपाईँहरू जस्तै विदेशमा रहनुभएका मेरा शुभचिन्तक मित्रहरू केही मित्रहरूले मलाई पछिल्लो साल सल्लाह दिनुभयो, उहाँहरू मेरोमा समय समयमा नेपाल आउँदा केही अनन्य मित्रहरू हुनुहुन्छ जो मसँग जोडिनु भएको हुन्छ, प्रत्येक वर्ष उहाँहरू छुट्टी आउँदा नेपाल आउँदा आफ्नो परिवारजनलाई भेट्न आउँदा मसँग भेट्नुहुन्छ, उहाँहरू प्राज्ञिक हुनुहुन्छ, प्रबुद्ध लाइनको व्यक्तित्वहरू हुनुहुन्छ, अति मेरा सरिदै मित्रहरू हुनुहुन्छ, अनि उहाँहरू मेरो चाहिँ शुभ चिताउने सधैँभरि सद्भाव राख्ने केही मित्रहरू हुनुहुन्छ। उहाँहरूले मलाई सुझाव दिनुभयो कि गुरुजी तपाईँ टेलिभिजनहरूमा विभिन्न टेलिभिजनहरूमा यति वर्षदेखि काम गर्नुभएको छ, यति महत्त्वपूर्ण भिडियोहरू राख्नुभएको छ, ज्ञानमूलक छ, चेतनामूलक छ र धर्म संस्कार संस्कृति वेद र सनातनसँग आधारित तपाईँको यो भिडियो अरूको भन्दा भिन्न लाग्दछ, त्यसले गर्दा तपाईँ आफ्नै एउटा च्यानल खोलेर यसलाई संस्थागत किन गर्नुहुन्न तपाईँ भन्ने उहाँहरूको सल्लाह मैले पाएँ। किनभने मेरो अरू च्यानलहरूमा त मेरो भिडियोहरू जाला, टेलिभिजनका युट्युबहरूमा जाला, सबै गर्ला, तर यो मेरो एउटा इन्टेलेक्चुअल प्रपर्टी हो अथवा मेरो विज्ञता र दक्षताको विधा र विद्याको चाहिँ एउटा ऊ हो, यसलाई मैले आफ्नै उसमा राख्न पाएँ भने त ठिक हुन्छ, मेरो अघिल्लो जेनेरेसन अथवा तपाईँहरू जस्ता सबैको लागि एउटा पहिचानका साथमा गर्व गर्ने ठाउँ पनि होस् भन्ने त्यो मलाई पनि क्लिक गर्यो र मैले आफैले आफ्नो घरमा नै यो स्टुडियो मैले स्थापित गरेर एन केन प्रकारेन जसरी तसरी कयौँ चिजहरू मैले राम्रो ढङ्गबाट गरौँ राखौँ भन्दा पनि मसँग म सक्षम छु र मैले त्यसरी साङ्केतिक भाषाका कर्मचारीहरू राखेर अनि यसरी यो सबै चिजहरू जानकारी गराउनलाई म असमर्थ छु, किनभने म प्राविधिकमा आफू कमजोर छु र त्यो मसँग क्षमता पनि नहोला। मैले कर्मचारीहरू राखेर मेरै परिवारको माध्यमबाट हामीले जसरी तसरी यो भिडियो तपाईँहरूसम्म पुर्याउने प्रयत्न मात्रै गरेका हौँ, मसँग प्रचुर मात्रामा पर्याप्त मात्रामा साधन स्रोतहरूको अभाव छ, मैले यहाँहरूलाई जानकारी गराउनु पर्दछ। फेरि पनि तपाईँहरूले जुन सद्भाव राख्नुभएको छ यसप्रति म हार्दिकता व्यक्त गर्न चाहन्छु, तर म यसमा मित्रहरूलाई विनम्र अनुरोध गर्छु यी सबै चिजहरू यहाँहरूले चाहेको जस्तो गरेर मैले राख्न नसकेको हुँला र असमर्थता जनाउँदछु, यसमा म क्षमा प्रार्थी छु। त्यसै गरी केही व्यक्तिहरू दर्शक महानुभावहरू केही व्यक्तिहरू मेरो तपाईँहरूले हेर्नुभएको होला मेरो भिडियोको तल यति अश्लील शब्द जुन शब्दहरू पढ्दाखेरि पनि शिर झुक्दछ र त्यो कुलको त्यो परिवारको त्यो अन्न खाएको नर पशुप्रति धिक्कार लाग्दछ, उसले जो सम्पूर्ण यति धेरै व्यक्तित्वहरू आमा दिदी बहिनी माताहरू दाजुभाइहरू वृद्ध बुवाहरूले समेत यो भिडियो हेर्नुहुन्छ देख्नुहुन्छ, त्यहाँनिर यस्ता शरमले र लज्जाले शिर झुक्ने खालका अपशब्दहरू अश्लील शब्दहरूको समेत त्यहाँ प्रयोग गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूप्रति तपाईँहरूले पनि
त्यस्ता व्यक्तिहरूप्रति के भन्न पर्छ, त्यस्ता व्यक्तिहरूलाई आफ्नो सभ्य भाषामा ती व्यक्तिहरूको भर्सना गरिदिनु होला, ताकि तिनीहरू निस्तेज रहन्। त्यस्ता कुलङ्गारहरू, त्यस्ता नरपशुहरू जसले समाजलाई, सिङ्गो समाजलाई शर्मिन्दा बनाउँदछ, ती पृथ्वीका बोझहरूप्रति मेरो कटाक्ष छ र मेरो धिक्कार, तिनीहरूको जिन्दगीलाई म धिक्कार्न चाहन्छु यसै एपिसोडमा। यसमा तपाईँहरूले पनि देख्नु भएको होला, त्यस्ता चाहिँ नरपशुहरूलाई आफ्नो सभ्य भाषामा दुई शब्द यहाँहरूले पनि भनिदिनु होला, मेरो अनुरोध छ, किनभने म लज्जित भएको छु। आमा दिदी बहिनीहरू त पक्कै पनि ती शब्दहरू भिडियो हेर्दा, कहीँ कमेन्टमा हेर्दाखेरि ती शब्दहरू हेर्दा उहाँहरूलाई कति शरम भएको होला, हामीलाई यति लज्जित ल्याएको छ भने। त्यसैले गर्दा त्यस्ता नरपशुहरूलाई मसँग अरू त शब्द छैन, तर तिम्रो जिन्दगी धिक्कार हो भन्न चाहन्छु। र अब विलम्ब नगरिकन दर्शक महानुभावहरू म अगाडि बढ्न चाहन्छु। बाह्र राशिको लागि तपाईँहरूको लागि असारको महिना कस्तो छ, असारको महिना मेषदेखि मीन राशिको लागि, सबभन्दा पहिला राशिको क्रममा मेष राशि। मेष राशिको लागि चतुर्थ भावमा मङ्गल निचो भइराखेको छ, निचो हुन गइराखेको छ 19 गतेबाट, र माङ्गलिक पनि, माङ्गलिक योग पनि यो काल अवधिमा 48 दिन रहनेछ। निच मङ्गलको माङ्गलिक योग चतुर्थ भावमा रहनेछ र त्यसले माताको स्वास्थ्य थाई प्रपर्टी, त्यसले दशम भावलाई नै हेर्नेछ र थाई प्रपर्टीहरूमा वाद विवाद, पारिवारिक क्लेश, दाजुभाइमा बन्धुत्वमा अलिकता मनमिटावको स्थिति र अलिकता अत्याधिक क्रोध, यी चिजहरू रहनेछ, संयमित अप्नाउन आवश्यकता छ। त्यसै गरी सूर्य तृतीय भावमा रहनेछ, यो पराक्रम भावमा रहेको सूर्यले तपाईँलाई ऊर्जाशील चाहिँ बनाउनेछ, अनि क्रोधलाई नियन्त्रण गर्नुहोला, आफ्नो योजनालाई कार्यान्वयन गर्नको लागि सक्रिय रहनुभयो भने राजकीय क्षेत्रहरूबाट तपाईँले मान सम्मानहरू प्राप्त गर्ने अथवा केही अपर्च्युनिटीहरू प्राप्त गर्ने संयोग भने मिल्न सक्दछ, अवसर मिल्न सक्नेछ। तपाईँहरूको लागि स्वास्थ्यमा अलिकति प्रतिकूलता आउने सम्भावनाहरू छ, पढाइमा ह्रास मन नलाग्ने सम्भावनाहरू छ, मित्रहरूबाट कम सुख प्राप्त हुने सम्भावना, तर नोकरीमा सामान्य रूपमा नोकरी र व्यवसायमा लाभतिर लाग्नुहुनेछ असारको महिनाबाट। अहिलेबाट, अहिलेको जुन व्यापारी वर्गहरू हुनुहुन्छ, अहिलेको स्थितिबाट अलिकति बाहिर निस्किने अवस्था भने रहनेछ, असारको महिना मिश्रित छ, क्रोधलाई नियन्त्रण गर्नुहोला। त्यसै गरी वृष राशिको लागि दर्शक महानुभावहरू, मङ्गल तृतीय भावमा भ्रातृस्थानमा रहनेछ, भाइहरूको लागि केही कष्ट हुनेछ, भाइ बहिनीहरूको लागि भने तपाईँको अलिकति मनोबल कमजोर हुन सक्दछ र यसले तपाईँलाई अलि ऊर्जाशील धेरै नै बनाउनेछ, तर यसले झै झगडाबाट बच्नुहोला, वाद विवादबाट बच्नुहोला। सूर्य द्वितीय भावमा रहनेछ, वाणीमा र कुटुम्बमा केही कष्टहरू हुने सङ्केतहरू गरेको छ। अलिक म भिडियोको अन्तिममा उपायहरू पनि भनिदिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र खास वृष राशिको लागि काममा विघ्न बाधा, स्वास्थ्यमा सङ्कट र बौद्धिकतामा वृद्धि हुनेछ, परिवारमा सुख शान्ति नै रहनेछ, नोकरीबाट प्रसन्नता प्राप्त हुनेछ र पढाइमा रुचि लाग्नेछ र नयाँ कार्यहरूमा तपाईँको मन लाग्नेछ, नयाँ अपर्च्युनिटीहरू पनि प्राप्त हुनेछ वृष राशिको जातकहरूको लागि। त्यसैले तपाईँहरूको लागि भने यो महिना वृष राशिको लागि समग्रमा तपाईँहरूलाई भन्नुपर्दाखेरि वृष राशिको लागि 60% राम्रो देखिएको छ। त्यसै गरी मिथुन राशिको लागि दर्शक महानुभावहरू, मिथुन राशिको मङ्गल द्वितीय भावमा वाणीको कुटुम्बको भावमा, कुटुम्बमा कष्ट हुनु, बिमारीहरूले अलिकति सताउने, अनि अलिक यो अवधिमा ऋणहरू लिन चाहनुभएको छ भनेदेखि नलिनु होला। अनि तपाईँको चाहिँ यो प्रथम भावमा पनि मिथुन राशिको लागि माङ्गलिक योगको पनि सूर्य प्रथम भावमा रहनेछ, प्रथम भावमा लग्नमा सूर्य रह्यो भने अलिकति हड्डीको टाउको समस्याहरू पनि देखिन सक्दछ, तर ऊर्जाशील बनाउनेछ र तपाईँलाई नयाँ कार्यक्षेत्रतिर प्रोत्साहित त गर्दैछ यसले, तर क्रोध अत्याधिक हुनाले बनेको सम्बन्ध पनि बिग्रन सक्दछ। विघ्न बाधा
आउन सक्दछ तपाईलाई वाणीको र क्रोधको कारणबाट नोकरीमा खिचातानी तर व्यापारी वर्गहरुको लागि भने मध्यम अवस्था रहनेछ पढाइ राम्रो हुनेछ परिवारमा सुख शान्तिको नै अवस्थाहरु रहनेछ सामान्यतया मिथुन राशिको लागि पनि अलिकति यो निच मंगल द्वितीय भावमा रहँदाखेरि कुटुम्ब र वाणीमा तपाईको कष्ट हुनेछ आफन्तजनहरुले तपाईको आलोचना तपाईको व्यवहारलाई आलोचना गर्नु हुनेछ अलिकति धैर्य र संयमताको आवश्यकता छ त्यसैगरी कर्कट राशिको लागि भाग्लिक योग भन्नेछ तपाईको लग्नमा नै निच मंगल रहने भएको हुनाले चोट चपेटको अवस्थाहरू सिर्जना गराउन सक्दछ र यसले सप्तम भावलाई पनि दृष्टि गर्ने भएको हुनाले परिवारमा क्लक क्लेश लाइफ पार्टनर बिजनेस पार्टनरमा मत भिन्नता र मनमुटावको स्थितिहरू सिर्जना हुनेछ तर सूर्य एकादश स्थानमा रहेको हुनाले मनोभावहरू अथवा आकाङ्क्षाहरू बढेर जानेछन् धन आगमन हुनेछ अनि अलिकति लटरी सेयर मार्केट आदिबाट लाभ भने गराउन सक्नेछ तर त स्वास्थ्यप्रति सचेत रहनु होला वाहन आदिहरू चलाउँदाखेरि सावधानी अपनाउनु होला र यो अवधिमा तपाईँले वाहन दुर्घटना नाशक यन्त्र मारुति यन्त्र आदि चाहिँ आफ्नो साधनमा नभए एउटा दुर्गाको यन्त्र भने पनि आफ्नो सवारी साधनमा राख्नु होला त्यसै गरी सिंह राशिको लागि दर्शक महानुभावहरू तपाईँको बाह्रौँ भावमा चाहिँ मंगल गोचर गर्दैछ दाजुभाइमा विद्रोह हुनसक्छ भ्रातृ विद्रोह हुनसक्छ खर्च अत्याधिक गराउन सक्छ चोट चपेटको सङ्केत पनि गर्दछ भने सूर्य चाहिँ तपाईँको उसमा सूर्यले चाहिँ अलिकति लाभ भावमा रहेर तपाईँलाई सुख शान्ति मैले अघि तपाईँलाई एउटा चिज म करेक्सन गर्न चाहन्छु कर्कट राशिको लागि बाह्रौँ भावमा सूर्य रहेको हुनाले आँखाको विकार मैले एघारौँ भन्दैछु आँखाको विकारहरू हुन सक्दछ टाउको दुखाइको समस्याहरू पनि हुनसक्छ हड्डीको चोट चपेट अथवा हड्डीको दर्द जोरको दर्दहरू दुखाइहरू हुन सक्दछ सिंह राशिको जुन जारी राखेको थिएँ तपाईँको लागि चाहिँ बाह्रौँको मङ्गलले विद्रोह गराउन सक्दछ अलिकति मुद्दा मामिलाप्रति पनि सचेत रहनु होला निच मङ्गलले मुद्दा मामिला तपाईँको विरुद्धमा दर्ज हुन सक्दछ कोर्ट कचहरीको चक्कर हुन सक्दछ तर एकादशको सूर्यले एकादश स्थानको सूर्यले प्रबल मनोबल उच्च हुनेछ सन्तानको ठाउँबाट शुभ समाचार र सहयोगको स्थितिहरू प्राप्त हुनेछ समग्रमा तपाईँको सिंह राशिको जातकहरूको लागि अदृश्य अथवा भयहरू अदृश्य भयहरूले तपाईँलाई सताउनेछ डर चिन्ताहरू भइराख्नेछ खर्च अति हुनेछ व्यापारमा घाटा हुनेछ पढाइमा राम्रो हुनेछ र नोकरीमा सुख परिवार सहयोग सन्तानबाट सहयोग प्राप्त हुने मैले भनिसकेको छु त्यसै गरी कन्या राशिको लागि सबैभन्दा मङ्गल एकादश स्थानमा रहनेछ दर्शक महानुभावहरू त्यसै गरी सूर्य तपाईँको दशम भावमा रहनेछ यसले तपाईँलाई ऊर्जाशील बनाउनेछ कार्यक्षेत्रमा सफल तुल्याउनेछ र अलिकति दाजुहरूलाई दाजुहरू काका दाजुहरूमा केही कष्टहरूको सङ्केतहरू गरेको छ भने आएमा केही आउने धन कतैतिरबाट रोकिन सक्ने सम्भावना देखाए तापनि तपाईँको लागि दशम भावको सूर्यले निकै ऊर्जाशील बनाउनेछ कार्यक्षेत्रमा सफलता हुनेछ पिताको स्वास्थ्यप्रति भने अलिकति सचेत रहनुपर्ने देखिन्छ त्यसै गरी तुला राशिको लागि दर्शक महानुभावहरू मङ्गल दशम भावमा रहनेछ यो दिग्वली तपाईँको यो गोचरमा चाहिँ दिग्वली बनाए तापनि यसले दशम भावमा पितालाई कष्ट हुने सङ्केत गराएको छ पद प्रतिष्ठा राजकीय क्षेत्र सैन्य क्षेत्र पुलिस वेलफोर्समा काम गर्ने साथीहरूलाई कतैतिरबाट केही अपवादहरू अथवा तपाईँको विरुद्धमा कोही शक्तिहरू लागेको हुन सक्दछ तर सूर्य भने तपाईँको त्रिकोणमा नवम भावमा सूर्य रहेको हुनाले धार्मिक कार्यमा सहभागी हुने भगवान्प्रति चित्त लाग्नेछ आध्यात्मिक बनाउनेछ र तपाईँलाई सन्तानको क्षेत्रबाट र पिताबाट भरपूर सहयोग मिल्नेछ त्यसै गरी वृश्चिक राशिको लागि दर्शक महानुभावहरू नवम भावमा मङ्गलले तपाईँलाई चाहिँ कार्यक्षेत्र धर्म क्षेत्र कर्म क्षेत्रमा अलिकति प्रभावित तुल्याउनेछ र सूर्य अष्टममा रहेको हुनाले आँखाको विकार हड्डी सम्बन्धीको समस्या मांसपेशी जोडका दर्दहरू हुनेछन् र तपाईँको लागि खर्च बढे तापनि काम बन्ने सम्भावनाहरू प्रबल रहन्छ व्यापारमा अलिकति सुधार हुनेछ पढाइमा प्रगति हुनेछ परिवारमा
सामान्यतया शान्ति रहनेछ, आफ्नो लागि अलिकति कष्ट रहनेछ। वृश्चिक राशिको जातकहरूले अलिकति ध्यान दिनु होला, उपाय म अन्तिममा भनिदिनेछु। त्यसै गरी धनु राशिको लागि मांगलिक योगको निर्माण गरेको छ, अष्टौँ स्थानमा मङ्गल रहेको छ। उग्र मङ्गल अष्टौँ स्थानमा रहँदा शारीरिक कष्टहरू यसले रक्त सम्बन्धीका केही विकारहरू निम्त्याउन सक्ने सम्भावना, चोट चपेट अपरेसन आदिको सङ्केत पनि गर्न सक्दछ। कुण्डलीमा तपाईँको मङ्गलको बलाबलको स्थिति कस्तो छ त्यो भन्ने हेर्न आवश्यक छ। तर पनि गोचर अष्टममा हुँदा, निच मङ्गलको अष्टममा हुँदा चोट चपेट, सवारी साधन, शत्रु बाधा आदिबाट बस्नु पर्नेछ, क्रोधलाई नियन्त्रण गर्नुपर्नेछ। र सप्तम स्थानमा सूर्यको पनि दुईटै ग्रहहरू उग्र अग्निकारक ग्रहहरू सातौँ र आठौँमा रहने भएको हुनाले पारिवारिक सम्बन्धलाई सुदृढ राख्न होला, क्रोधलाई नियन्त्रण गर्न होला, क्विक डिसिजन नगर्न होला। र तपाईँले हरेक कामहरू गर्दा सुझबुझ र हाँसोको साथमा जति सक्यो धैर्यता राख्नुभयो भने, संयमता धैर्यता र प्रेम आफूभित्र राख्नुभयो भने यो समय यो महिना तपाईँको लागि राम्रो रहनेछ। अघिल्लो महिना त श्रावणको महिना तपाईँको लागि निकै राम्रो रहनेछ, तर यो जुन असारको महिना छ यसमा संयमता धैर्यता र माधुर्यता यी तिनवटा चिज नबिर्सनु होला। दर्शक महानुभावहरू, तपाईँको परिवारमा अलिकति खर्चको स्थिति पनि बढ्नेछ, नोकरी सन्तोषजनक रहनेछ र मनमा त्रासहरू भने केही अदृश्य खालका भएर त्रासहरू तपाईँको मनमा रहनेछ। व्यवसायमा मध्यम रहनेछ, पढाइमा विद्यार्थीवर्गको लागि ध्यान जानेछ र लाभ नै हुनेछ, शिक्षा क्षेत्रबाट भने निकै लाभ हुनेछ, तपाईँले सोचे भन्दा पनि सहज हुनेछ शिक्षा क्षेत्र। त्यसै गरी मकर राशिको लागि मांगलिक योगको पनि निर्माण गरेको छ दर्शक महानुभावहरू। अनि सप्तम स्थान र षष्ठौँ स्थानमा यो मङ्गल सप्तम स्थानमा मांगलिक बनाएको छ, सतमांगलिक योग बनाएको छ। लाइफ पार्टनरको श्रीमान श्रीमतीको शरीरमा केही कष्टहरू हुनेछ या उहाँहरूको कारणबाट पीडा हुने सम्भावना देखिएको छ। षष्ठौँ सूर्यले पनि तपाईँलाई रेड्डीको रोगको भावमा चाहिँ सूर्यको गोचर रहेको हुनाले यसले अलिकति अचानक बिमारीहरूको सङ्केत पनि गराएको छ, अलिकति ख्याल गर्न आवश्यकता छ। र पारिवारिक सम्बन्ध नबिग्रियोस् तपाईँको लागि, राज्यबाट पद प्रतिष्ठा विशेष गरी राजनीतिमा उतराव चढावको स्थितिहरू सिर्जना हुनेछ र शत्रुको घेरामा आफूलाई कठोर अवस्थामा उभ्याउनु पर्ने यस्तो विषम परिस्थितिको निर्माण हुँदैछ मकर राशिको जातकहरूको लागि। प्रतिष्ठामा ह्रास आउनेछ, पढाइमा गिरावट हुनेछ, खर्च बढ्नेछ, व्यवसाय व्यापारबाट अलिकति मद्दत हुनेछ, लाभको स्थिति आउनेछ भने नोकरीमा सम्मान र मित्रहरूबाट महिनाको आधाबाट दोस्रो हप्ता सकिएर तेस्रो हप्ता लाग्दा मित्रहरूबाट केही सहयोगले मनोबल उच्च हुनेछ। त्यसै गरी कुम्भ राशिको जातकहरूको लागि काममा सफलता मिल्नेछ, व्यापारमा प्रगति हुनेछ, पढाइ सप्रनेछ, शत्रुहरू परास्त हुनेछन्, मित्रबाट सहयोगको अवस्थाहरू मिल्नेछ र नोकरीमा भने अलिकति झन्झटहरू आउनेछ तपाईँहरूको लागि। कुम्भ राशिको लागि छैटौँमा शत्रु अन्ता योग मङ्गलले बनाएको छ, शत्रुहरूले धुलो चाट्नेछन्, तपाईँको अगाडि नतमस्तक भएर घुँडा टेक्नेछन् भने पञ्चम स्थानमा सूर्य रहँदाखेरि यसले सन्तानको उन्नति प्रगति गराउनेछ अनि तपाईँको चाहिँ आय क्षेत्रमा वृद्धि गराउनेछ, मनोबल उच्च हुनेछ। राम्रो अवस्था कुम्भ राशिको लागि देखिन्छ, तर विचारमा पवित्रता ल्याउन होला। त्यसै गरी मीन राशिको जातकहरूको लागि अन्तिम राशि मीन राशि छ, पञ्चम स्थानमा मङ्गल रहेको हुनाले प्राविधिक क्षेत्र मेडिकल सेक्टरमा रहनुभएका दाजुभाइहरूको लागि राम्रो अवस्था पद प्रतिष्ठा मान सम्मान र सम्मानित हुने अवसरहरू पनि आफ्नो क्षमतालाई प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। तर गर्भवती महिलाहरूको लागि भने गर्भघातको सम्भावनाहरू एकदम प्रबल छ, गर्भ रक्षाको लागि उपायहरू अप्नाउनु होला। त्यसै गरी सूर्य चतुर्थ भावमा रहेको हुनाले माताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ, थिर सम्पत्तिमा अलिकति वाद विवादहरूको स्थिति आए तापनि पिताबाट सहयोग हुनेछ, प्राप्त हुनेछ। अनि
माता पिता को स्वास्थ्य में अलग प्रतिकूलता आए आए तपट ख्याल राख्नु होला। माता पिता को आज्ञा लिएर काम गर्नाले मान्यजनहरुको आधार र सम्मान गर्नाले भाग्य वृद्धि हुनेछ, धार्मिक बन्नु होला, भगवान प्रति आस्था सद्भाव राख्नु होला। अब दर्शक महानुभावहरु उपायहरु तपाईहरुको लागि विशेष गरी मंगल को महीना भरी नै प्रभाव रहने भएको हुनाले हनुमान चालीसा को पाठ सबैले सुन्नु होला, राम्रो रहनेछ। विशेष गरी ज जसको लागि हामीले यो भनेको छु त्यो पारिवारिक समस्या लाइफ पार्टनर बिजनेस पार्टनरहरूबाट कष्ट भ्रातृ पीडा आदि मङ्गलले गराउँछ नै, रक्त विकारहरू हुन्छ, जो प्रेसरको बिमारीहरू अलरेडी बिमारीहरू हुनुहुन्छ, रक्त विकारहरू जसको छ औषधि खाइराख्नु भएको छ ख्याल गर्नुहोला, र हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। मङ्गलबारको दिनमा माछा मासु मुसुराको दालहरू नखानुहोला, र सम्भव र जसको लागि अनिष्ट छ मङ्गल अनिष्ट छ मुसुराको दाल लगेर मन्दिरमा गणेशको मन्दिर हनुमानको मन्दिरमा 1.25 किलो मुसुराको दाल लगेर रातो कपडामा बाँधेर दक्षिणासहित चढाइदिने होला। अनि चाहिँ अग्निजन्य फ्याक्ट्रीहरूमा काम गर्ने इँटाभट्टीहरू अथवा अग्निमा काम गर्ने मान्छेहरूलाई अथवा विद्युतीय क्षेत्रमा काम गर्ने अग्निजन्य काम गर्ने व्यक्तिहरूको लागि तपाईँहरूले मङ्गलबारको दिनमा मिठा भोजन गराइदिनु होला, यसले पनि दुष्प्रभाव समाप्त हुनेछ। र सङ्कटमोचनको पाठ गर्नाले पनि जसको लागि विशेष अनिष्ट छ यो मङ्गल यो समयमा सङ्कटमोचनको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। ओम हम हनुमते रुद्रात्मकाय फट, ओम अञ्जनी पुत्राय नमः, दुःख भञ्जनाय नमः, यो जुनसुकै मन्त्र रुद्रात्मकाय नमः, यी मन्त्रहरूको तपाईँले जप गर्नुभयो भने पनि लाभ मिल्नेछ। र समग्रमा असारको महिना सबैको लागि असारको महिनाभरि त्यति धेरै सुखद भन्ने रहने छैन, साउनको 4 गतेसम्म त्यसपछिको परिस्थिति सुध्रनेछ। दर्शक महानुभावहरू मैले भनेको थिएँ असारबाट धेरै कुरोहरू सहज त हुनेछ जनजीवनमा, तर कुनै त्यस्तो किसिमको आकस्मिक भयहरू र कष्टहरू जनजीवनमा मानव जगतमा आइदिन सक्छ, युद्ध जस्तो स्थितिहरू सिर्जना भइदिन सक्छ, देशभित्र आन्दोलनको स्थितिहरू सिर्जना हुन सक्छ भनेर पनि भनेको छु। मङ्गल उग्र हो र यसले उग्रता नमचाओस्, भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। तपाईँ जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई उपयुक्त लाग्यो भने तपाईँहरूसँग मेरो विनम्र अनुरोध छ कि भिडियो सेयर गरिदिनुहोला, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, र धेरैभन्दा धेरै आफ्ना मित्रजनहरूसम्म पनि यो भिडियो पुर्याएर सहयोग गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। जय होस्, यहाँहरूको कल्याण होस्। नमस्ते। दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।